हेलो एभ्रिवान, अहिलेको समयमा तपाईँहरूले च्याट जिपिटी भनेर धेरै ठाउँमा सुनिसक्नु भएको छ होला र अहिले तपाईँहरूले च्याट जिपिटी युज गर्न आउँदैन भने तपाईँहरू निकै नै पछाडि पर्नुहुनेछ। त्यसकारण मैले आजको यस भिडियोमा तपाईँहरूले च्याट जिपिटीको कम्प्लिट ट्युटोरियल लिएर आइसकेको छु र यो ट्युटोरियल तपाईँहरूले इन्डसम्म हेर्नु भने तपाईँहरूले आफ्नो रियल लाइफमा च्याट जिपिटीको मजाले युज गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले च्याट जिपिटीको बारेमा धेरै कुराहरू पनि जान्नुहुनेछ। सो भिडियो स्टार्ट गरौँ है त। र च्याट जिपिटी युज गर्नको लागि तपाईँहरू जस्ट जुन डिभाइसमा गएर पनि गुगलमा जानु होला। सो गुगलमा गइसकेपछि तपाईँहरूले जस्ट यहाँनिर गएर च्याट ओपनएआई भनेर सर्च गर्नु होला। सो सर्च गरिसकेपछि तपाईँहरूको अगाडि यहाँनिर chat.openai.com भनेर यो च्याट जिपिटीको अफिसियल वेबसाइट आउनेछ। सो तपाईँले यहाँनिर प्रेस गर्नु होला र त्यसपछि तपाईँहरू फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने चाहिँ जस्ट साइन अपमा प्रेस गर्नु होला। सो त्यसपछि अब तपाईँहरूले यहाँनिर तीनटा तरिकाले तपाईँहरूले साइन अप गर्न सक्नुहुन्छ। एउटा चाहिँ इमेल एड्रेसको हेल्पबाट, एउटा तपाईँहरूले गुगल एकाउन्टको हेल्पबाट, एउटा चाहिँ माइक्रोसफ्ट एकाउन्टको हेल्पबाट। सो हामीलाई सबैभन्दा सजिलो हुने भनेको गुगल एकाउन्टको हेल्पबाट हामीले साइन अप गऱ्यौँ भने हो। सो हामीले चाहिँ गुगल एकाउन्टको हेल्पबाट साइन अप गर्नेछौँ। सो कन्टिन्यू विथ गुगलमा प्रेस गरिदिनु होला तपाईँहरूले पनि। सो त्यसपछि तपाईँहरूले जस्ट आफ्नो कुनै गुगल एकाउन्ट जुनबाट तपाईँहरूले साइन इन गर्ने हो त्यसमा सिलेक्ट गर्नु होला र जस्ट क्लिक गरिदिनु होला। र त्यसपछि तपाईँहरूले अब यहाँनिर फोन नम्बर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो तपाईँले फोन नम्बर इन्टर गर्नु होला। त्यसपछि तपाईँको मोबाइलमा कोड पठाइनेछ। सो तपाईँले कोड इन्टर गर्नुपर्ने हुन्छ र तपाईँले इमेल भेरिफिकेसन गर्न पर्यो भने पनि जस्ट इमेलमा गएर जस्ट भेरिफाई गर्न सक्नुहुन्छ। सो भेरिफिकेसन कम्प्लिट भइसकेपछि तपाईँहरूको एकाउन्ट बन्नेछ र त्यसपछि तपाईँहरूले च्याट जिपिटी मजाले युज गर्न सक्नुहुनेछ। सो च्याट जिपिटी युज गर्नको लागि तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। सो लगइन गरिसकेपछि अब तपाईँहरूको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। सो तपाईँहरूले अब यहाँनिर गएर सर्च गर्नुपर्ने ठाउँ भनेको यहाँ हो। सो मैले चाहिँ यहाँनिर राइट मी अ कभर लेटर फर युके सिजनल भिसा भनेर क्वारी लेखेको छु। सो तपाईँले जस्ट क्वेसन लेखिसकेपछि यो सेन्ड अप्सन छ, यसमा प्रेस गरिदिनु होला या इन्टरमा प्रेस गरिदिनु होला। यो प्रोसेस सबै मोबाइलमा पनि एउटै हो, ल्यापटपमा नि एउटै हो, तपाईँले जहाँबाट गरे नि हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ बिस्तारै यहाँनिर एन्सर जेनेरेट गरिरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ स्योर आई क्यान प्रोभाइड यु विथ अ स्याम्पल कभर लेटर फर युके सिजनल भिसा भनेको छ। सो अब यहाँनिर देख्न सक्नुहुन्छ युके सिजनल भिसाको लागि यसले स्याम्पल कभर लेटर प्रोभाइड गरेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ कति मजाले पुरा फर्मेटहरू हामीलाई प्रोभाइड गरेको छ क्या। र हामीले यही चिज गुगलमा गएर सर्च गर्ने भने चाहिँ यहाँनिर जस्ट एन्सरहरू धेरै दिनेछ र यो एन्सरमा नि तपाईँहरूले चित्त बुझ्दो एन्सरहरू तपाईँले भेटाउन सक्नुहुने छैन। बट तपाईँहरू च्याट जिपिटीको युज गर्नु भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरा तपाईँहरूलाई स्याम्पलै आफ्नै लागि छुट्टै बनाएर दिनेछ कि तपाईँहरूलाई एआईले दिनेछ। सो यसरी तपाईँहरूले यसको युज गर्न सक्नुहुन्छ र हामीले यहाँनिर जस्ट यो नेमको ठाउँमा हाम्रो नाम र यहाँनिर डिटेल्सहरू राखेर जस्ट युके सिजनल भिसाको लागि कभर लेटर युज गर्न सक्नुहुन्छ र कन्ट्रीको नामहरू पनि चेन्ज गऱ्यौँ भने भइहाल्यो। सो यसरी हामीले चाहिँ कुनै पनि चिजहरू च्याट जिपिटीलाई गराउन सक्नेछौँ। र तपाईँहरू यदि 11-12मा हुनुहुन्छ भने तपाईँहरूले प्रोग्रामिङको क्वेसन पनि गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ आफ्नो होमवर्कको लागि जस्ट क्वेसनहरू पनि यसलाई सल्भ गराउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर राइट सी प्रोग्राम टु फाइन्ड वेदर अ गिभन नम्बर इज इभन अर अड भनेर यहाँनिर सर्च गरेको छु र यहाँनिर देख्न सक्नुहुन्छ यसले सी प्रोग्राम लेखेर दिनेछ। यो कोड तपाईँहरूले जस्ट कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। र अर्को रियल लाइफ युज भनेको चाहिँ तपाईँहरूले जस्ट ब्लगहरू लेख्नको लागि, आर्टिकलहरू लेख्नको लागि यसलाई युज गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ च्याट जिपिटीको हेल्पबाट पनि राम्रै अर्निङ गर्न सक्नुहुनेछ। र जस्ट मैले अब तपाईँहरूलाई एउटा ब्लग लेखेर देखाइदिनेछु र मैले यहाँनिर राइट मी अ ब्लग अन नेपाल्स ब्युटी भनेर यहाँ जस्ट क्वेसन सोधेको छु र मैले जस्ट सोधिसकेपछि इन्टर गरिदिनेछु र यहाँनिर देख्न सक्नुहुन्छ यसले पुरा नेपालको ब्युटीको बारेमा ब्लग लेखिदिएको छ र हामीले चाहिँ आफ्नो ब्लगवाला वेबसाइटमा जस्ट यसलाई लगेर राखिदिन सक्नेछौँ र राम्रोसित अर्निङ पनि गर्न सक्नेछौँ। सो यो त भयो एउटा युज। र यो माथि दिएको एन्सरलाई तपाईँहरूले जस्ट ट्रान्सलेट गर्नको लागि ट्रान्सलेट इट इन्टु नेपाली ल्याङ्ग्वेज भनेर जस्ट लेखिदिनु भयो भने चाहिँ यसलाई अब नेपालीमा ट्रान्सलेट गरेर दिनेछ। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ नेपालीमा ट्रान्सलेट गरेर च्याट जिपिटीले दिइसकेको छ र यहाँ मजाले बिस्तारै मान्छेले टाइपिङ गरे जस्तै यहाँ पुरा नेपाली ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिदिएको छ। सो तपाईँहरूले चाहिँ ट्रान्सलेट गर्नको लागि जस्ट माथि लेखेको कुरालाई ट्रान्सलेट इट इन्टु नेपाली ल्याङ्ग्वेज भनेर लेखिदिनु भने चाहिँ यसले ट्रान्सलेट गरिदिनेछ। सो हामीले अब ट्रान्सलेट पनि गर्न सक्नेछौँ, कोडहरू पनि लेख्न सक्नेछौँ। त्यसपछि अब माथि तपाईँहरूले कभर लेटर र सिभी पनि लेख्न सक्नुहुनेछ र अझै एउटा कुरा भनेको हामीले म्याथमेटिकल प्रब्लमहरू पनि सल्भ गर्न सक्नेछौँ। सो मैले तपाईँहरूलाई एउटा म्याथमेटिकल प्रब्लम सल्भ गरेर देखाइदिनेछु। सो इन हाउ मेनी डिफ्रेन्ट वेज क्यान द लेटर वर्ड ब्लोटिङ बी एरेन्ज भनेर यसलाई मैले जस्ट दिएको छु। सो मैले यसलाई इन्टर प्रेस गरिदिन्छु र यहाँनिर यसको एन्सर दिनेछ र यहाँनिर देख्न सक्नुहुन्छ द वर्ड ब्लोटिङ हेज 8
डिस्टिङ्क्ट लेटर सो वी क्यान युज द फर्मुला अफ पर्मुटेसन भनेको छ। सो यसले चाहिँ पुरा पत्ता लगाइसकेको छ यो पर्मुटेसनको क्वेसन हो र हामीले यसरी सल्भ गर्न सक्छौँ भनेर यो पर्मुटेसनको फर्मुला पनि यसले दिइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ यसले पुरा एन्सर कति एक्ज्याक्ट दिएको छ कि छैन भनेर मैले तपाईँहरूलाई लाइभ प्रुफ देखाइदिनेछु। सो यहाँनिर 40320 भनेर दिएको छ होइन एन्सर। सो तपाईँहरू जस्ट यहाँनिर अघि मैले क्वेसन ल्याएको ठाउँमा तपाईँहरूलाई देखाइदिनेछु। सो अघि मैले क्वेसन ल्याएको थिएँ यहाँबाट। सो यहाँनिर देख्न सक्नुहुन्छ 40320। सो अब हामीलाई ChatGPTले दिएको एन्सर हेर्न सक्नुहुन्छ 40320। सो यसले म्याथमेटिकल क्वेसनहरू पनि मजाले पुरा पर्फेक्ट तरिकामा तपाईँहरूलाई सल्भ गरेर दिनेछ। सो तपाईँहरूले म्याथको होमवर्क छ भने पनि यसलाई गर्न दिन सक्नुहुनेछ। र अर्को कुरा भनेको तपाईँहरूले क्वेसनलाई क्विजवाला गेममा पनि परिवर्तन गर्न सक्नुहुनेछ। सो तपाईँहरूले जस्ट यहाँनिर क्वेसनलाई सेम टु सेम लेखिदिनु होला। सो मेक दिस क्विज गेम भनेर मैले यहाँनिर आइछुटाएको छु। सो क्विज गेम भनेर तपाईँहरूले जस्ट इन्टर प्रेस गरिदिनु भने यसलाई चाहिँ क्विजको गेमको रूपमा बनाइदिनेछ। सो यहाँनिर हामीले अघिको क्वेसनलाई यसलाई क्विजको गेममा चेन्ज गर्नलाई ChatGPTलाई दिएको थियौँ र यहाँनिर देख्न सक्नुहुन्छ यसले क्विजको गेममा कन्भर्ट पनि गरिदिइसकेको छ र यहाँनिर इन्स्ट्रक्सन पनि दिएको छ। र यहाँनिर हामी क्वेसनहरूमा गयौँ भने जस्ट क्वेसन पनि दिएको छ र यसको एन्सर पनि एन्सरको एक्सप्लेनेसन पनि दिएको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ त्यस्तै रिलेटेड क्वेसनहरू 1 2 3 4 5वटा दिएको छ र तपाईँहरूले चाहिँ एड मोर क्वेसन एड मोर भनेर यहाँनिर जस्ट लेखिदिनु भयो र इन्टर गरिदिनु भने चाहिँ अझै एड गरिदिनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ अझै क्वेसनहरू पनि एड गर्दैछ। सो यसरी तपाईँहरूले चाहिँ एड मोर भनेर तपाईँहरूले अझै क्वेसनहरू एड गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यहाँ ChatGPT युज गर्दाखेरि के गर्नुपर्छ भने चाहिँ तपाईँहरूले 2021 भन्दा यताको डाटाहरू धेरै कुरा सोध्नुहुन्न, किनकि यसले 2021 सम्मको मात्र डाटाहरू पाएको छ। र तपाईँहरूले चाहिँ 2021 भन्दा यताको जस्तै 2022 मा कहिले फिफा वर्ल्ड कप जितेको भनेर हामीले सोधौँ है त। र मैले चाहिँ यहाँनिर हु वन फिफा वर्ल्ड कप 2022 भनेर यहाँ सर्च गरेको छु र यसले चाहिँ यसको एन्सर दिन सक्ने छैन। यहाँनिर देख्न सक्नुहुन्छ मैले हु वन फिफा वर्ल्ड कप अफ 2022 भनेर सर्च गरेको छु। आई एम सरी बट द फिफा वर्ल्ड कप 2022 हेज नट एट टेकन प्लेस भनेको छ। सो यसलाई एआईलाई थाहा नै छैन कि फिफा वर्ल्ड कप 2022 भइसक्यो भन्ने। सो यसलाई चाहिँ 2021 सम्मको मात्र डाटाहरू दिएको छ। सो अहिलेको समयमा तपाईँहरूले अहिलेको रिसेन्ट ट्रेन्डिङवाला टपिकहरू चाहिँ यसमा सर्च गरेर तपाईँहरूले एन्सर पाउन सक्नुहुने छैन। सो यही नै हो यसको एउटा बेफाइदा भनेको, नत्र यसको धेरै फाइदा नै फाइदा छ। तपाईँहरूले क्विजको गेम बनाउन सक्नुहुन्छ, त्यसपछि क्वेसनहरूको सल्भ निकाल्न सक्नुहुन्छ, त्यसपछि तपाईँहरूले ल्याङ्ग्वेज ट्रान्सलेसन गर्न सक्नुहुनेछ र यहाँनिर देख्न सक्नुहुन्छ त्यसपछि तपाईँहरूले अब कुनै चिजको बारेमा ब्लगहरू पनि लेख्न सक्नुहुनेछ र त्यसपछि तपाईँहरूले प्रोग्रामहरू पनि सल्भ गर्न सक्नुहुनेछ र कभर लेटर र तपाईँहरूले चाहिँ अब रेज्युमे पनि बनाउन सक्नुहुनेछ। सो यसरी तपाईँहरूले ChatGPTको युज आफ्नो लाइफमा मजाले लाइफलाई बुस्टअप गर्नको लागि युज गर्न सक्नुहुनेछ। सो भिडियो इन्फर्मेटिभ लाग्यो र यो ट्युटोरियलले तपाईँहरूलाई केही हेल्प गर्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि आउने यस्तै इन्फर्मेटिभ भिडियोको साथमा बाइ बाइ गाइस, सी यू सुन।